ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरका लागि ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले माघ महात्म्य चलिरहेका कारण नियमित रूपमा हजुर सामु हामीहरूले श्री स्वस्तानी व्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी हजुर सामु श्री स्वस्तानी व्रत कथाको 9औं अध्याय लिएर उपस्थित भएका छौँ। 9औं अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले हातमा चन्दन, अक्षता, पुष्प लिएर श्री स्वस्तानी व्रत कथाको पुष्पाञ्जली आरम्भ गर्नु। यम ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यश्चन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चलचितु जलवपु शुक्लं ब्रह्मालिका मालालङ्कित कुण्डला परिविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्तानी परमेश्वरी की जय। अतः 9मो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। तहाँपछि इन्द्र आदि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पीठमा बोकेर पृथ्वी भ्रमण गरेको हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गर्न थाल्नुहुन्छ, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैन। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीको रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा कसले गर्न सक्ला र यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर विश्व भ्रमणमा निस्किनु भएको छ। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। तब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारेर सतीदेवीको अङ्ग पतन गराएर ती सम्पूर्ण अङ्गहरूलाई स्खलित गराइदिनुहोस्। सकल देवताहरूको यो बिन्ती सुनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीको देह गलाई पतन गराउनेछु। यस कार्यमा शङ्का नगर। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न गराए। शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा इन्द्र आदि देवताहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाच गानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि काम रूपमा पुग्दा छाती पतन भयो। काम रूप पीठ कामा
कामाक्षी देवी कृति योगिनी चक्रधनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्ष गणहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातालमा सदा यक्ष गणहरूका नामले विख्यात हुनेछौ भनी वरदान दिए। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दैत्य गणहरू आएर तपस्या गरे। ईश्वरजी प्रसन्न भएर देवगणहरूलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा गएर जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी स्वरूपले रहे। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नर गणहरू आएर तपस्या गरे। ईश्वरजी प्रसन्न भएर इच्छा सिद्ध होस् भनी वरदान दिइन्। फेरि कौनजङमा पुगी अङ्गको छाला पतन भयो। कान्य कुब्ज पीठ सफला देवी झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यो सिद्ध भूमिमा रावण आई तपस्या गरेर ईश्वरी प्रसन्न भएर देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णागिरीमा गई बायाँ कान पतन भयो। पूर्णागिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगान कहिल्यै नचुके भनी वरदान दिए। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कृतेश्वर देवी एकाक्षी योगिनी निन्द्रा तपस्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनीहरूको सदैव कृष्ण दाइना अनुकूल रहन् भनी वरदान दिइन्। चामुण्डा चलमा गई बाहु पतन भयो। चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी इच्छा विरुक्षेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनिहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वर देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर आदि श्मशानहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकको दाह गर्न सक्ने वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वर देवी विकट दन्ता योगिनी त्रिप्रेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा स्वयं आएर स्तुति गान गई सहित तपस्या रहे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी ब्रह्माले तीनै लोक सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भएर तथास्तु भनी वरदान प्रदान गर्नुभयो। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शरदा देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यो सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गको तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रा देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पालहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू आफ्ना दिक् स्थितिमा रहन सके भनी वरदान दिइन्।
फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वर देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यो सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनेर। र एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरी तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे, ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर रत्न मणि माणिक्य चढाई पूजा तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे, ईश्वरीले तथास्तु भनी वरदान प्रदान गर्नुभयो। फेरि जालन्धरमा पुगेपछि तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पीठेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यो सिद्ध भूमिमा कामधेनु गाई आएर दूध अर्पण गरी तपस्या गरिन्, ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दूध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी मागिन्, ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि कुशलान्तकमा पुगेर कपाल केश पतन भए। कुशलान्तक पीठ भूत घण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन आदि 27 नक्षत्रहरू आएर भक्ति साथ तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान ल्याओ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे, ईश्वरीले पनि तथास्तु भनी वरदान दिन्। फेरि मल्लवीरमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवी पीठ महादेव महाकाली देवी कराल योगिनी भूपालेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादि आएरहरू तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनामा का अधिपति रहन सकौं भनी मागे, ईश्वरीले पनि तथास्तु भनेर वरदान दिन्। फेरि देवकोटमा पुगेर बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेषादि 12 राशिहरू आएर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे, ईश्वरीले पनि तथास्तु भनी वरदान दिन्। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी यागेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्बादी योगहरूले ठुलो कष्ट गरेर तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे, ईश्वरीले पनि तथास्तु भनी वरदान दिन्। फेरि अट्टहासमा पुग्दा तल्लो दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी शतभूतेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यो सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाएर भक्तिपूर्वक तपस्या गरे, ईश्वरी प्रसन्न भएर वरदान माग भनी बागमती आदि नदीहरूले हामीमा भुक्ति र मुक्ति दिने अधिकार होस् भनी मागे, ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वर पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वर देवी पिङ्गला योगिनी बुधराधीश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आई कश्यपादि ऋषिहरूले तपस्या गरे, ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे, ईश्वरले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वेश्वरमा पुगी बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वर देवी भुवनाद योगिनी
कृष्ण कर्णेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे त्यो सिद्ध भुइँमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तीनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन् भनी मागे। ईश्वरीले पनि तथास्तु भनेर वरदान दिइन्। इति श्री स्कंद पुराण केदार खंडे महाग महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम सती देवी अंगपतन नाम नवमो अध्याय। हरे नमः। श्री स्वस्थानी व्रत कथा को अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रत कथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवती को स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मंगलम बह सकल जगत मंगलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यम पृथिवी सशशालिनी देशोयम छेवरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रत कथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रत कथाको पुस्तकलाई दण्डवत गर्नु।